कहाँ देखियो? उनको बिग फैन हो क्या देख? हेलो बिग फैन रे, कहाँ हो पाल? और दो भात खानु भो? खाए हजुरले? खाइसके हजुर? कसरी बितिरा दिनहरु? राम्रै बितिरा छ हजुरको। हेलो ल एउटा एउटा हेल्प चाहिएको थियो के हेल्प हो? मैले पनि कति इन्टरटेन गर्छु, मेरोमा सब कोही भ्युअर्स नै हुँदैन, किन कसरी हो? हेलो गाइज के गर्ने उहाँलाई? अब उहाँ कहाँ भ्युअर्स भएन रे, हाम्रो भ्युअर्स भएर कोन छ? किन चाहिँ के गर्नुहुन्छ आफ्नो ल इन्टरटेनमेन्ट देखाइदिनुहोस् ल, के के गर्नु तपाईँमा त्यस्तो के छ खुबी भन्नुहोस् अब यसो देखाउनुहोस् नि त, यो मौका तपाईँको राम्रो लाग्यो, राम्रो 1500 भ्युअरले हेर्नु भएको। अहिले अहिले त अब फेरि नर्भस हुन्छ कि, अहिले त लु डान्स हेरौँ त तपाईँको, तपाईँ डान्स गर्नुहुन्छ? अहिले म नर्भस भएर बोल्न पनि सकिरहेको छैन। के भयो? के को नर्भस हो भने? हाम्रो यो कमेडी सो नर्भस सो होइन, हेर्नुहोस् आफ्नो कला देखाउनु ठाउँ हो। तपाईँले भन्नुभयो भ्युअर मेरोमा अडिनुहुन्न भनेर, कला देखाए बल्ल अडिन्छ खै, देखाउनुहोस् अनि दर्शकले मन पराउनु तपाईँलाई फलो गर्नुहुन्छ, अनि बल्ल पो त कहाँ, म पनि एकैचोटि आकाशबाट झरेको रे यार। हेलो ल नाच नाच नाच्नुहोस् न अनि, के भएर त्यसो भए पछि आउनुहोस् ल ओके। गीत खै त नि? के गीतमा भन्छु त, कुन गीतमा नाच्ने? कसरी बोक्सीको घर भन्ने गीत नाच्दै लागिम? बोक्सीको घर ल गीत बजाई म बजाउँदै हेरौँ त गाइज, अब राम्रो नाचे फलो गरौँ, सबैले सपोर्ट गरौँ गाइज। हेलो हेलौँ न गाइज, हेलौँ के छ र जिन्दगीमा? बहिनी पनि बत्ती बिनाको आउँदै बत्ती माथिको आउँदै भने जस्तो होला, राम्रो कला भएर पनि कहिले काहीँ लुकेको हुनसक्छ गाइज। लु हेलो किन हाँस्छ नि त भने, नर्भस किन हुने भने के? नेताहरूले देश रिताइसक्यो तरफ नर्भस छैनन् हो कि न गाइज? नेताहरूले देश रित्तो पारे गाइज, बाटो चिप्लो छ तर पनि खुसी भएर कुर्चेकोलाई लडेकै छन्, के छ र मैले लानु? नर्भस हुने किन? ल गेम पनि सुरु गर्ने सल्टिनालाई। लु हेलो राम्रो डान्स गरे भयो ल, चम्क्यो भने जाने भयो। हेलो खै त नि अनि भोलिसम्म नाच हुन्छ नानी? भोलिसम्म नाच हुन्छ? प्लेन छुटिसक्यो के? हेलो एकैछिन एकैछिन, अहिले फेरि सेटअपै छैन, बसेर नाच्न मिल्छ? Women. Women. Hello. हुन्छ मेरो 12 बजे सुत्ने बेलामा पछि हामीलाई एउटा गेम अब यो कम्प्लिट हुँदैछ नि। हेलो सुतेर नाचे हुन्न? हेलो ए प्रभु यार, अनि के हो नाच्छु पनि मसँग कला छ, भ्युर किन अडिन्न भने लास्ट गेम सुरु गरेपछि त नाच दिनहरूलाई के हो यो? हेलो आर यू प्रेग्नेन्ट? अरे बिर्क मल्लाको चिनीमा कसरी पस कमिलो? वुमेन हजुर बिर्को लागिसक्यो, बिर्को लागिसक्यो रे प्यारी समझ गई के बोले भाइ? के बोले के बोले के छ थाहा भयो बोले प्यारी समझ गई अय बा बिर्को बिर्को लागिसक्यो। हेलो के भनेको, व्हाट डु यू मीन? हेलो हजुरले मैले बिर्को लगाएँ रे,
मैले छोएकै छैन यार प्यारी समझ मैले मैले के गरेको छैन त्यसै हजुरले बिर्को लगाइदिनु के भनेको मैले के गरेकै छैन यार मैले छोएकै छैन यार हजुरले बिर्को लगाइदिनु भन्छ अहिले आएर त के भनेको त्यस्तो यहाँनिर अहिले काठमाडौँमा त भाइ हजुर के गर्नुहुन्छ काठमाडौँमा जब गर्छु के जब हो अनि युट्युब च्यानल पनि छ मेरो भिडियो बनाउँछु जहाँ पनि आफ्नै प्रमोसन गर्दो रहेछ यार अहिले फेरि युट्युब जानु छ अरे हेलो सबै भ्युअरलाई पता उता तान्ने होला डान्स गरिदिनुहोस् न के छ र यसो देखाइदिनुहोस् ल आफ्नो पर्फमेन्स देखाइदिनुहोस् डान्स गर्ने मान्छेले डान्स गर्ने मान्छेले पानीको बिचा गरेर पनि नाच्छ कि अहिले आएर सेटअप छैन भने म गीत लगाइन्छु नि के भयो र यस्तो गरेपछि त अनि को आउँछ भ्युअर अनि मैले पनि अघि तपाईँको दुइटा भ्युअर देखेर एकजना मात्रै भ्युअर देखेर ए यार को रहेछ भनेर तिनचोटिसम्म काटेँ तपाईँ आउनुभयो लास्ट टाइम एक्सेप्ट गरेँ अन्त इट्स ओके तर यसो कला देखाउनुहोस् नि त अनि यस्तो मौका घरिघरि कसले पाउँछ यार मेरो कति रिक्वेस्ट आउँछ मैले त्यति खास एक्सेप्ट गर्दिनँ म लगाइदिन्छु क्या बोक्सी घरको गीत यार गीत बजाइदिन्छु न लु नाच्नुहोस् ल फुल फ्रेममा नाच्नु ल म लगाइदिन्छु ल नाच्नु मलाई ल इन्जोय इन्जोय लेट्स गो इन्जोय ल कोला देखाउनुहोस् कोला कोला भनेको फेरि गोला होइन पछाडि गएर पछाडि कस्तो गीता नि यार खोइ त फुल फ्रेममा गएको फुल फ्रेममा नाचे मान्छे आउँछ त्यस्तो पिपी साइजमा नाचेर कोही आउँछ बहन जी आप हमें टाइम वेस्ट कर रही हो यार सोने तो मेरे को नाचे बोलो उठी सको रे के भयो के भयो मेरो फोन राख्ने ठाउँ नै भएन के ल ल ल ल सिरियसली यार के आइसियुमा छौ र तिमी म गेम सुरु गर्दिन भयो म अगा यार बहिनी यार हेलो अब गेम सुरु गर्ने भाग गेमसम्म सुरु हुन्न डान्स गर्न आउने त टाउक टाउकोमा त देखाएर हुन्छ कतिको नाच्छ के को कतिको स्टेज कभर गर्छ कतिको आई कन्ट्याक्ट छ त्यो हेर्न पर्यो के अरे पिपी साइज देखेर टाउको मात्र हालेर जुना जस्ती केही भन्ने भने मुख फुल्लाउँछ केही गर्ने भने पेट फुल्लाउँछ केटीहरू आई नो युआर क्युट डान्स गरेपछि त कमसेकम फुल फ्रेममा नाच्छु नि के को साह्रो के के को लाज के को लाज चोरी गरे हो रेप गरे हो हेलो नाचिदिनुहोस् न यार खोइ त अनि अलि फुल फ्रेममा छैन भित्र छ भित्र चप्किने के चम्कादाउ हामी हेलो अनि प्रेग्नेन्ट भन्छ अनि के पेट त सानै छ त अनि के बोल्यो भाइ के बोल्यो के बोल्यो के छ थाहा हामी बोल्यो गाइज यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ यार एनिवे बुढा छ पछाडि तपाईँको बुढा हा तपाईँको श्रीमान छ हुनुहुन्छ किन हुनुहुन्छ सेक्युरिटी गार्ड मेरो बुढी जस्तै हे कहाँ लगेर राख्ने त कहाँ लगेर के छ अरे पछाडि हेलो के छ अरे त्यस्तो खै हेलो छैन कोही नि छ र हुनुहुन्छ कोही
केटा मान्छे हर्दे बुढा हो हेलो कति वर्षको मेरा बिहारी गर तिमीलाई कसले बिसर्छ भन्छ यार हेर्दाखेरि दुधे बालक जस्तो यत्रै 16-17 वर्षको जस्तो हेर्दाखेरि 20 वर्ष हेलो किन हतार थियो त्यस्तो बिहा गर्न किन हाम फाले कि बिहा यस्तो कुरामा सोचेर बुझेर बिहार्न पर्दैन हेलो अहिले बुढो ल्याएर हान ल्याएर म जान्छु ल ल नाइस टु मिट तपाईँको दाम उपरवाला तिमीलाई एकदमै योर ट्यालेन्ट इज हाइडन बट प्लिज किप इट इन हाइडन तपाईँको प्रतिभा राम्रो छ हेलो लुक तपाईँसँग लुकेर राख लुकेको प्रतिभा छ त्यसलाई लुकाएर राख्नुहोस् भन्न चाहन्छु नै नै आइएम सरी राम्रो छ प्रयास राम्रो छ यति कन्फिडेन्स हुनुपर्छ ल भोलिको दिन राम्रो खेलौँ ल मान्छे त गोरीले चाहिँ नि फोकटा कालोमा गएर अँधेरो जस्तो उजेली जस्तो भएर हेलो ल प्रतिभा राम्रो छ अघि बढ्दै जानु खलासीले एउटा गेम खेलौँ न के एउटा जिन्दगीले गेम खेला के मेरो 12 बजे मेरो सुत्ने टाइम हो कि 12 भइसक्यो 12 बजेर 5 मिनट गइसक्यो मेरो सुत्ने टाइम भइसक्यो म जान्छु होइन दुर्गाजी तपाईँ दुर्गा भएर तपाईँ दुर्गा भएर मलाई मुर्गा बनाउनु भयो आज हेलो तपाईँ दुर्गा हुनुभयो मलाई मुर्गा बनाउनु भयो योर ट्यालेन्ट इज हाइडन प्लिज किप इट हाइडन तपाईँसँग लुकेको प्रतिभा छ त्यसलाई लुकाएर राख्नुहोस् होइन म आज गेम खेल्दिनँ कि आम्सर ल मेरो सुत्ने बेला भयो कि मान्दा गर्नुहोस् तपाईँको राम्रो छ प्रतिभा अघि बढ्दैन अघि बढ्नुहोस् है गाइज मेरो 12 बजे आम्सर गाइज म खेल्दिनँ भोलि आउनुहोस् ओके भोलि भोलि आउनुहोस् रमाइलो गर्नुपर्छ भोलि आउनुहोस् ल फलो ब्याक गरिसकेँ मैले केही छैन ल अब जान्छु ल पछि पछि आउँछु ल रमाइलो मेरो टाइममा भइसक्यो गाइज म जान्छु यहाँ माइन्ड नगर्नुहोस् ल अब जानुपर्छ गाइज यहाँ उसँग प्रतिभा यतिको कन्फिडेन्स नै हुनुपर्छ यार म त एउटा मात्र भ्युहरूले त को केटी हो यो भन्छु यार तिन पटकसम्म काट्छु आएको है आएकै गर्छ कोरेजर भनेको त लु म नाच्छु मसँग प्रतिभा छ मेरो भ्युवर्स किन अड्डेन म पनि तपाईँ यस्तो इन्टरटेनमेन्ट दिन्छु रमाइलो गर्छु तर मेरो भ्युवर्स किन अड्डेन भन्छ लौ त नि गरी खाऊ के रहेछ र भनेको त लु डान्स गर भनेको त पिपी साइज टाउको मात्र हल्लाउँछ गएर पुरा ए दिइरहेकै फेरि औडा त्यसरी त कहाँ हुन्छ गाइजना एकदमै खुला भएर नाच्न पर्छ गाइजना दर्शकलाई तान्नु दर्शकलाई एकदमै अड्डन भनेको ठुलो कुरा हो यो भाइरल हुनु ठुलो कुरो होइन गाइज भाइरल हुनु ठुलो कुरो होइन तर जब तिग्रा देखाएपछि जो पनि भाइरल हुन्छ तर टिकटक लाइभमा दर्शकलाई अड्डाउनु सक्नु पऱ्यो रमाइलो दिनु पऱ्यो होइन कसरी हुन्छ इन्टरटेनमेन्ट दिएर दर्शकलाई अड्डाउने हो सो होइन लजाउने होइन गाइज ए रोइला हानिदिनु पर्छ गाइज थ्याङ्क यू सो मच भन्न चाहन्छु भर्खर मात्र लाइभमा आउनुभएको छ भने म तपाईँको आफ्नै भाइ तपाईँको आफ्नै साथी नेपाली चिङ्गम यति बेला पोखरा 32 तपाईँको माझमा छु होइन नेपालको टाइम अनुसार लगभग भर्खर 12 बजेर सानो सोचेको होइन गाइज यत्तिरी क्या सानो होइन कि उसलाई उपदेश दिएको नि त अलिकति जुन ठाउँमा हामी एउटा ठाउँमा आउनको लागि उसलाई दिनुपर्छ अलिकति सल्लाह पनि दिनुपर्छ कि कति व्यवस्थामा सल्लाह पनि हुनुपर्छ होइन अब त्यो सानो सोचेको होइन अब होइन केही छैन केही छैन त्यस्तो नसोच होइन उसको कन्फिडेन्स राम्रो छ उसँग प्रतिभा छ भने पक्कै पनि उसले त देखाउनु पऱ्यो नि त अनि मेरोमा यहाँ कति मान्छे आउनु खोज्छ मैले अब त्यति खासै होइन पनिसमेन्ट गेम भनेर कति खासैले ऊ गर्दिनँ अब तर प्रतिभा त धेरै छ नि मभन्दा पनि बढी प्रतिभाको मान्छेहरू छ मभन्दा पनि बढी ट्यालेन्ट भएको मान्छेहरू पनि छ तर बत्ती मुनिको अँधेर भने जस्तै भित्र लुकेर बसिरहेको छ अनि कति आउन चाहन्छ तर आएको बेलामा त मौका देखाउनु पऱ्यो नि त मौकामा चौका हान्नुपर्छ यसलाई भन्छ मौकामा चौका होइन टक्क दर्शकलाई यसो मन पऱ्यो भने त दर्शकले सपोर्ट गरिहाल्नुहुन्छ नि होइन र गाइज उसले राम्रोसँग नाच्दिएको भए उसले राम्रोसँग नाच्दिने नलजेको नाच्दिने टक्क फुलफेरमा खुलेर नाचे भए त हाम्रो भ्यू उता जान्थ्यो रमाइलो हुन्थ्यो नि त अन्त ढाँटेपछि दुर्गाले मलाई मुर्गा बनाएन त्यही भएर हामी सपोर्ट गर्नुपर्छ गाइज होइन थ्याङ्क यू सो मच भन्न चाहन्छु उसको बहिनीको उसलाई पनि उच्च सम्मान छ गाइज कन्फिडेन्स राम्रो छ उसँग प्रतिभा छ भने पक्कै पनि भोलिको दिनमा खुलेर नाचोस् हामी कामना गर्न चाहन्छौँ है त गाइज 1200 भ्यू हामीसँग हुनुहुन्छ अब चाहिँ 1200 भ्यू र 12 बज्यो जिन्दगीले 12 बज्यो गाइज हाम्रो टपमा हुनुको लागि फलो गरौँ गाइज होइन थ्याङ्क यू सो मच भन्न चाहन्छु मेरा मित्र भर्खर मात्र लाइभमा आउनु छ भने म त्यति बेला छु होइन पोखरा 32 अब म जान छुट्छु सुत्ने बेला भयो श्रीमती कराउँछ फेरि अरूसँग बोलो भन्दै कराउँछ के बिहा गर्नु भनेको सिसी क्यामेरा जोड्नु हो बिहे गर्नु भनेको फ्रीमा सिसी क्यामेरा जोड्नु जस्तै हो यो नेटले अलि साथ दिन साथ दिएको छैन गाइज खै किन किन होइन नेटले अलिकति साथ दिन सकेको छैन खै के भयो नेटलाई मैले चेन्ज गरौँ भनेको अब नेट हालौँ मैले फेरि घर भेटी रिसाउने हो कि डर लाग्ने के
मसँग सँगै बस्ने भएको दिदीहरूले फेरि पासवर्ड मसँग माग्छन्, मागेपछि दिनै पर्यो, अर्काको आहार खोस जस्तो हुन्छ कि यो नेट फेरि के यस्तो पत्तुरो नेट, घर बेटी इज वाचिङ फ्रम द कर्नर होला, फेरि बुढोले भन्यो राति राति कुचो लिएर आउला यार, ल यति भन्न चाहन्छु होइन, केही छैन केही छैन, अहिले एकदम फास्ट चलिरहेको छ, स्मुथ चलिरहेको छ, थ्याङ्क यू सो मच हाम्रो अल द सपोर्टर भन्न चाहन्छु होइन, ल 1100 भ्यूर हामीसँग हुनुहुन्छ, लगभग 1 घन्टा 40 मिनट अघिदेखि तपाईँको माझमा म आएको छु, तँभन्दा अगाडि पनि आएको थिएँ होइन, तर बिचमा भोइलेन्स आएको हुनाले मैले काटिदिएँ है त, 52,500 भ्युर्स आज हाम्रो माझमा आउनुभयो, 272 आज हाम्रो फलो गर्नुभयो, 251 हामीलाई गिफ्टिङ गर्नुभयो, थ्याङ्क यू भन्न चाहन्छु, 2000 बढी मान्छेले कपलिङ अथवा डबल ट्याप गर्नुभएको छ, एकपटक अन्त्य पनि कपलिङ गरिदिनु होला है त, अहिले जाने बेला पनि जाँदाखेरि पनि यसो कपिलिङ गर्नु भन्न चाहन्छु होइन, यति भन्दै भोलि फेरि पनि यदि म दिउँसो भोलितिर आउँछु होला, भोलि फेरि पनि तपाईँको माझमा आउनु बाचा गर्दै आजको लागि पनि म तपाईँको आफ्नो भाइ तपाईँको आफ्नै साथी नेपाली चिङ्गम र पछिल्लो समय भेलु बाजाले परिचित म रुबेन खड्का यति बेला पोखरा 32 तल्लो गगनगढा भन्ने गाउँदेखि भोलिसम्मको लागि विधान चाहन्छु गाइज, नमस्ते झोरले पटक लाफा सेवा सेवा दर्शन नमस्ते ल्या सफ्याफुल्ला फ्रेज लड छ्याजल झोरले जोजोला पा जाने पाल जाउँ गाइज, आजको रात तपाईँको असर रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि हेर्दै गर्नुहोस् द रुबेन खड्का कमेडी सो, हाम्रो भेट भोलि पक्की हुन्छ गाइज, टाइममै सुत्नु होला किनभने जान हे त जहाँ गुड